अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मुख्यतया त महानगर प्रहरी बलको म प्रमुख भएको झनझनै भदौ 2 गते 2 वर्ष पुग्दैछ। त्योभन्दा अगाडि चाहिँ म प्रमुख थिएन र मलाई यो गत भन्दा नि अघिल्लो भदौ 2 गते आइसकेपछि अहिलेको जननिर्वाचित चाहिँ मेयर साहब, उपमेयर साहब, कार्यपालिका सदस्य लगायतको टिम र त्यसपछि प्रमुख प्रशासनिक अधिकारी सरसँग बसेर काम गर्दाखेरि छुट्टै अनुभव गरेको छु मैले। त्यतिखेर पहिला चाहिँ म प्रमुख नभएको कारणले गर्दा कहाँ के कसो छ पनि थाहा भएन र अहिले गर्दाखेरि चाहिँ इतिहासमै मेरो आफ्नो चाहिँ यो जागिरको लामो समयमा पनि हामीलाई कानुनले दिएको म्यान्डेट अनुसार काम गर्नलाई एकदम कहीँ कतै दबाब छैन, प्रभाव छैन र हामीलाई पनि मेयर साहबको जुन भिजन छ के गरौँ भन्ने के गर्नुपर्छ कुरो होइन काम गर्नुपर्छ भन्ने हिसाब जुन छ उहाँको जुन उहाँले हामीलाई जुन मोटिभेसन मोटिभेट गर्नुहुन्छ त्यो हिसाबले काम गर्दा र रिजल्टहरू पनि जनताले हामीप्रति पोजिटिभ तरिकाको भएको किसिमले हामीलाई रेस्पोन्स गर्दाखेरि खुसी लागेछ। हाम्रो पालामा केही गर्न खोज्दाखेरि केही गर्न सकिन्छ र आफ्नो व्यक्तिगत जीवनभन्दा पनि बाहिर गएर चाहिँ महानगरको चाहिँ यो व्यवस्थापन भनौँ न यो सरी सुव्यवस्था गर्ने काममा चाहिँ काम गर्दाखेरि खुसी लागिरहेछ। कामको प्रेसर होला त्यही पनि आनन्द महसुस गरिरहेछौँ हामीले। चुनौतीपूर्ण भनेको हामीले काम गर्ने विषय भनेको मुख्यतः यो सुव्यवस्था नगर सुव्यवस्था काम नै हो। नगर सुव्यवस्थाको काममा फोहोर मैलादेखि लिएर काठमाडौँ महानगर क्षेत्रभित्रको सम्पूर्ण कामहरू सौन्दर्यीकरणको कुराहरू हुनसक्छन्, सार्वजनिक अतिक्रमणका कुराहरू हुनसक्छन्, त्यसपछि अव्यवस्थित तरिकाले चाहिँ राखेका चाहिँ यो पसलहरूका कुराहरू हुनसक्छन्, त्यस्तै गरेर तपाईँको चाहिँ यो नोइज पोल्युसनका कुराहरू हुनसक्छन्, त्यसपछि यो विज्ञापन अनाधिकृत विज्ञापन जन्ने कुराहरू हुनसक्छन्, त्यस्तै यो अब यो जात्रा व्यवस्थापन महानगर फेरि यस्तो सहर हो यो सम्पदाले भरिएको सहर र मन्दिरै मन्दिरको सहर र अहिले विभिन्न किसिमको चाहिँ हाम्रो नयाँ मेयर साहब आइसकेपछि जुन किसिमको जात्रा यहाँको पर्व यहाँको सम्पदाहरूको जुन अघात माया छ त्यसमा चाहिँ त्यसभित्र पनि त्यसको संरक्षण गर्ने महानगर प्रहरीको जिम्मेवारी हो। समग्रमा भन्नुपर्दाखेरि महानगर प्रवेश गर्दा र महानगरमा रहँदाखेरि महानगर बस्दाखेरि साँच्चै महानगरले चाहिँ एउटा स्थानीय सरकारको रूपमा जसरी काम गर्न खोजिरहेको छ त्यही अन्तर्गत बसेर महानगरको सुव्यवस्थित बनाउने कार्यमा महानगर प्रहरी व्यस्त रहेछ। सबैभन्दा ठुलो त मैले महसुस गरेको इमान्दारिता हो। इमान्दारितामा एक किसिमको शक्ति हुन्छ जस्तो लाग्छ मलाई। त्यो चुनौतीपूर्ण नभएका होइन र हामीले त्यो चुनौतीपूर्ण भए पनि हामीले आफूले सक्ने जति काम आफैले गर्ने र हामीलाई अप्ठ्यारो परेको बेलामा चाहिँ सम्बन्धित लाइन एजेन्सीसँग समन्वय गरेर उहाँलाई कन्भिन्स गरेर गरिरहेको अवस्था हो। तर अहिले चाहिँ कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँ बारम्बार बिहानदेखि बेलुकासम्म खटिँदाखेरि सरकारी निकायकै तर्फबाट चाहिँ गरिने कामहरू जस्तै मैले महसुस गरेको विद्युत प्राधिकरण त्यस्तै गएर चाहिँ यो दूरसञ्चार त्यसपछि गएर यो मेलाम्ची खानेपानी लगायतका जुन सरकारी अर्धसरकारी निकायहरूले जुन ढङ्गबाट चाहिँ उहाँ जिम्मेवारपूर्वक काम गर्नुपर्ने हो त्यो काम गरिरहनु भएको छैन र जनताको धुलो र धुवाँ धुलोमुक्त काठमाडौँ भन्ने जुन हाम्रो मेयर साहबको जुन चाहिँ छ त्यो कुरालाई चाहिँ हामीले साकार रूप पार्नलाई चाहिँ हामीलाई हडलहरू आइराख्ने आज खाल्डो खन्यो नबनाइदिने धुलो उडिरहेछ जनताबाट धुलो उड्यो भन्ने गुनासा छ त्यो गुनासो व्यवस्थापन गर्न हामी जान्छौँ। उहाँ आज कतिपय ठाउँमा 2 वर्षदेखि खाल्डो खनेर छोडेको अवस्था छ। स्थानीय मान्छे उठेर चाहिँ हामीलाई कम्प्लेन गर्नु छ हामी जानै पऱ्यो नि। यो महानगर चाहिँ कहिले सुत्दैन सुत्नु हुँदैन भन्ने मेरो साहबको जुन चाहना छ त्यही अनुसार नै हामी चुनौती पनि हामीलाई छ र चुनौतीलाई चिर्दै अगाडि बढिरहेको छौँ। यो त पक्कै नै हो। हिजो चाहिँ सडक विस्तारको जुन काम भयो सडक विस्तारको काम हुँदाखेरि चाहिँ सबभन्दा पहिले त पैदल यात्रुको हो नि त। पैदल यात्रुको हक छिन्नुहुन्न भन्ने हाम्रो महानगरको मेयर साहब कुरा छ। कतिपय ठाउँमा पैदल यात्रु हिँड्ने ठाउँ पेटी नै नबनाएको र काहीँ टुङ्गिएको अवस्था छ। त्यो सडक विस्तारको क्रममा जुन किसिमले व्यवस्थापन हुनु पर्थ्यो त्यहाँ केही कमजोरी छ भन्ने लाग्छ र अहिले कतिपय ठाउँमा चाहिँ त्यो पेटी हराएको ठाउँमा पनि त्यो पेटी बनाउनुपर्छ र पेटी कायम गर्नुपर्छ। सबभन्दा पहिले चाहिँ पैदल यात्रु नै मुख्य कुरा हो। पैदल यात्रुलाई चाहिँ सहज तरिकाले हिँड्ने कुरामा चाहिँ गर्नुपर्छ भनेर अब कतिपय कुराहरू अब तपाईँलाई हजुरलाई थाहा नै छ सङ्घीय सरकारका मार्फतका कुराहरू छन् होइन। ठुला 8 मिटरसम्मको चाहिँ सडक महानगरको छ त्योभन्दा माथि चाहिँ प्रदेश सरकारको सङ्घीय सरकारको छ। त्यो केही कमी कमजोरीहरू चाहिँ हिजो बाटो विस्तारकै क्रममा भएको लाग्छ। त्यसलाई बिस्तारै सुधार लानुपर्छ भन्ने हामी काम गरिरहेको छौँ। हामीले दैनिक रूपमा गुनासो आउँछ। इभन अस्ति हामीलाई आएको गुनासो कुनै कलेजबाट विद्यार्थीहरू चाहिँ निस्किँदाखेरि गेटमा चाहिँ चुरुट तानेर निस्किरहेको अवस्थाहरू होइन।
हामीलाई यहाँ आइराखेको हुन्छ। जनताले चाहिँ मलाई भाइबरमा, वाट्सएपमा, हाम्रो कन्ट्रोल रुममा, हाम्रो कल सेन्टरमा गुनासो गरिरहेको हुन्छ। कतिपय मेयर साहबको सचिवालयमा गुनासो आइरहेको हुन्छ, त्यो मार्फत म कहाँ आइरहेको हुन्छ। डाइरेक्ट पब्लिकले सिधै फोन पनि गर्नुहुन्छ। हामीले गर्न खोजि नै रहेछौँ, हामीले माइकिङ गर्ने, सम्झाउने, स्थानीय स्तरमा सम्झाउने काम गरि नै रहेछौँ र नमानेको खण्डमा त्यस्ता व्यक्तिहरूलाई हामीले जरिवाना गर्ने, कारवाही गर्ने, ल्याउने। जस्तै अब काठमाडौँको चाहिँ गुटखाहरूको कारणले गर्दा चाहिँ ढलजाम भएको स्थिति, त्यो अहिले हामीले ठुलो सङ्ख्यामा गुटखाहरू चाहिँ जुन 100 मिटरको दुरीमा गुटखा चुरोट लगायत बेच्ने चिज हामी गरि नै रहेछौँ, हामी गरि नै रहेछौँ। अब मान्छे चाहिँ सबभन्दा पहिला एवेरै हुनु पऱ्यो, जनचेतनाको कमी छ, जनचेतना जगाउँदै कारवाही पनि गर्दै अगाडि बढिरहेछौँ। हामी त्यसलाई सूक्ष्म तरिकाले हेरिरहेछौँ, कारवाहीको दायरा अगाडि बढाउँछौँ। काठमाडौँ महानगर क्षेत्रभित्र महानगरले चाहिँ महानगरको चाहिँ मभन्दा माथि सरहरूले र मैले महसुस पनि गरेको कारणले गर्दाखेरि, म आफै काठमाडौँ पनि बासी भएको कारणले गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ, बेलुका बेलुका सधैँ सायद घुमिरहनु भयो होला एकजना वृद्ध 75-80 वर्षको बुवा मुवा आउनुहुन्छ यहाँ, र उहाँको कम्प्लेन, बाबु सडकमा हिँड्नै गाह्रो भएर हामी तपाईँको चाहिँ घुम्नलाई, जगिङ गर्नको लागि हामी यहाँ आएको छौँ, दिनुहुन्छ भने आउनुहोस् आमा भन्छु मैले, बुवा भन्नुहुन्छ 75-80 वर्षको मान्छे। सडक भनेको सवारी साधनको लागि हो, पैदल यात्रीको लागि फुटपाथ हो। र काठमाडौँको चाहिँ सडकको अवस्था कत्रो छ, र हिजो चाहिँ सडक साँगुरो भयो भनेर चाहिँ व्यक्तिको घर नै हटाएर फराकिलो बनाएको अवस्था छ, पेटीको अवस्था अहिले नै भनिहाल्नु भयो। त्यस कारण सडक र पेटीको जुन प्रयोजनको लागि जे हो त्यही नै हुनुपर्छ। र 753 नगरपालिकाको मान्छेहरूलाई महानगरले स्वागत गर्छ नि, तर व्यवस्थित सहर र यहाँको चाहिँ सुरक्षा, सडक सुरक्षाको कुरालाई लिएर, नागरिकको हिँड्न पाउने अधिकारको सुनिश्चितलाई व्यवस्था गरेर सडक पेटीमा सार्वजनिक स्तरमा यो फुटपाथ पसल राख्ने कुरामा महानगर यसमा चाहिँ नदिने छ, र यो दिइनु पनि हुँदैन। र विगत 30 वर्षदेखि मलाई अनुभव छ, अस्ति सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला, 30 वर्षदेखि चाहिँ फुटपाथमै बसेर एउटा सम्पन्न भइसकेको अवस्था नै फुटपाथ नछोड्ने प्रवृत्ति छ। त्यस कारणले गर्दाखेरि महानगर क्षेत्रभित्रको जुन यो सम्पदाले भरिएको ठाउँ, सडक र पेटी को एरियामा यो फुटपाथ व्यापारी निषेध गरिएको छ र दिइने छैन, नदिने नीति नै छ। अब यो भन्नै पर्ने हुन्छ, मैले यो भन्दै गर्दाखेरि कसैको चित्त पनि नदुखियोस्, मैले भन्छु एउटा कुरा के भने, महानगरले चाहिँ विगतदेखि नै चाहिँ खोला किनारा, जहाँ हामी सुकुम्बासी भन्दा अव्यवस्थित बस्ती भन्छौँ, त्यहाँ चाहिँ रिस्क पनि छ, र कतिपय नदीका किनाराहरूमा करिडोर खोल्नुपर्ने ब्लक भएको अवस्था छ, र विभिन्न घटना घटेको त हजुरले देख्नु भएकै नै होला। तर यसको लागि प्रतिबद्ध भनेको अरू सरकारी निकाय पनि त हुनु पऱ्यो नि, महानगर अहिले पनि तयार नै छ, नदी किनाराको बाटो खोल्नुपर्छ, अतिक्रमण हटाइनुपर्छ। र मलाई जहाँसम्म लाग्छ, मैले मसँग एउटा बुक पनि छ, त्यो मोर देन 80%भन्दा बढी 90% मान्छेहरूको चाहिँ सबै नेपालभित्रको जिल्लाहरूमा घर जग्गा छ, उहाँहरूले आएर बस्नु भएको छ, र हामीले विगतमा 1-1.5 वर्ष अगाडि हटाउनु खोज्दाखेरि घटना देख्नु नै भएको छ। त्यस कारणले हामीलाई हाम्रो क्षमताभन्दा बाहिर गएको र अवाञ्छित गतिविधि गर्ने, क्रियाकलाप गर्ने व्यक्तिहरूलाई सम्बन्धित निकायहरूले चाहिँ नियन्त्रणमा लिनुपर्छ, कारवाही गर्नुपर्छ। महानगर अहिले पनि हामीलाई सहयोगको आशा छ, आशा गरि नै रहेछौँ। यदि सम्बन्धित निकायले हामीलाई आवश्यकता अनुसारको सहयोग गर्ने भने, अहिले भर्खर 5 मिनट उठेर हामी काम गर्न तयार छौँ, तर त्यसको लागि चाहिँ सम्बन्धित निकायले आफू स्वार्थमुक्त भएर चाहिँ अतिक्रमण हटाउनको लागि चाहिँ सहयोगको जरुरी छ। त्यो सहयोग भएको खण्डमा हामी अहिले 5 मिनटभित्र हामी मुभ हुन तयार छौँ। गृहमन्त्रीज्यूसँग अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ, पहिला हुँदाखेरि उहाँसँग कुरा भएको, उहाँसँग कुरा हुँदाखेरि तिन दिनको चाहिँ एक्सन प्लान बनाएर पेस गर्नु भनेको र हामी, म नेपाल प्रहरी सशस्त्र हामी बसेर चाहिँ काठमाडौँ परिसरमा बसेर एउटा एक्सन प्लान बनाएर पेस पनि भएको, र उहाँको 3 दिनपछि तत्कालीन अवस्थामा बहिर्गमन भइसक्यो, त्यो त्यतिकै रह्यो। र पटक पटक हाम्रो मेयर साहबले पहल गरेको मलाई जानकारी छ, यो हटाउनुपर्छ पहल गरेको, र पहल गरे पनि हटाउने भन्ने कुरा हुन्छ, तर किन अगाडि बढ्न सकेका छैन त्यो पनि एउटा रहस्यकै विषय छ। त्यस कारणले गर्दा यसमा हामी लागिरहेछौँ, सुन्दर महानगर, व्यवस्थित महानगर, सम्पदाले भरिएको यो नेवारी सभ्यता बोकेको सहर, यसलाई जीवन्त राख्नको लागि चाहिँ विदेशीहरूले चाहिँ आउँदाखेरि पनि यो सभ्यता के हो भनेर हेरौँ, यहाँका मठ मन्दिर सम्पदा के हुन् व्यवस्थित तरिकाले भन्ने हिसाबले काम गर्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ। प्रयत्नको लागि हाम्रो सहयोगको जरुरी छ। एउटा कुरा के भने, महानगरले चाहिँ फोहोर मैलाको सिलसिलामा चाहिँ निर्मम तरिकाले अगाडि बढिरहेको छ। हाम्रो प्रहरीहरू, हाम्रो फोहोर मैला हेर्ने वातावरण विभागसँगै छ, त्यसको अपरेसनल काम सबै काम महानगर प्रहरीले गर्छ।
महानगर प्रहरीले बिहान 6 बजीदेखि बेलुकासम्म ढिलासम्म चाहिँ सडक पेटीहरूमा निगरानी गरिरहेको छ र त्यस्ता व्यक्तिलाई सम्झाउने बुझाउने नमानेको खण्डमा चाहिँ उहाँहरूलाई ल्याएर जरिवाना कारवाही गरि नै रहेछौँ र हामी साना साना कुरा हेरिरहेछौँ। हामी जहाँ इभन म आफै मेरो ड्युटी सकेर निस्किँदाखेरि पनि कहीँ फोहोर देख्यो भने म त्यहीँ गाडीबाट झरेर चाहिँ सम्झाउने गर्छु। त्यस कारणले यो महानगरले चाहिँ त्यस विषयमा निर्मम तरिकाले कारवाही गरिरहेको र पहिलो सर्त भनेको सरसफाइ त्यस विषयमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरेको कारणले गर्दाखेरि चाहिँ यसको नतिजा हो भन्ने मलाई लाग्छ। डम्पिङ साइट पनि कतिपय कुराहरू भनौँ न, अब मैले बोल्न राजनीतिक विषय मैले बोल्ने कुरो भएन, तर त्यहाँका समस्या समाधान गर्नमा महानगरले प्रयत्न गरिरहेको मलाई जानकारी छ र त्यहाँ केही अवाञ्छित गतिविधि गर्ने मान्छे र धमिलोमा पानी पार्ने माछा मार्ने व्यक्तिहरूले त्यहाँ चलखेल गर्न खोज्छन्। तर यस विषयमा चाहिँ हाम्रो सुरक्षा निकायहरूसँग अन्य सुरक्षा निकायहरूसँग बसेर त्यस्ता गतिविधि गर्ने व्यक्तिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले समन्वयात्मक ढङ्गले काम भइरहेको छ। काम गर्न बाहिर कतिपय कुराहरूमा चाहिँ स्थानीय स्तरमा अथवा कोही नबुझ्ने मान्छेले चाहिँ आफ्ना मात्र स्वार्थ पुरा गर्न खोज्ने र महानगर व्यवस्थितसँग मतलब नराख्ने व्यक्तिले चुनौती दिन खोज्छन् हामीलाई। तर इतिहासमै यो जति यो कालखण्ड जति सजिलो काम गर्न हाम्रो नेतृत्व तहबाट काम गर्नलाई कानुनले दिएको म्यान्डेट जो कुनै हातमा गर्नुपर्छ हामीले पुरा गर्नुपर्छ र महानगर सुव्यवस्थित बनाउन कुनै किसिमको दबाब र प्रभाव सुरु सुरुमा म नियुक्ति भएर आउँदा केही प्रयत्न भएको मलाई लाग्छ तर कहीँ कसै दबाब पनि प्रभाव छैन। यो मैले व्यक्तिगत हिसाबले भन्नुपर्छ महानगरको लागि सुनौलो अवसर हो। यस्तो दिनहरू सायद विगतमा नै थिए न पछि नै आउला जस्तो लाग्छ मलाई। मेरो एक दिन म नर्मल्ली आज मात्रै पनि केही हाम्रो प्लान भोलि मात्रै प्लान थियो, म नर्मल्ली बिहान 7 बजी आइ नै सक्छु र बेलुका 7-8 बजे नै बज्छ। म बिहान 5 बजे नै उठ्छु, 7 बजेभित्र कार्यालयमा आइ नै सक्छु र बेलुका 7-8 बजीसम्म रहन्छु र म घर गएर चाहिँ बिहान नर्मल्ली 1-2 बजे निन्द्रा खुल्छ। भोलिका काम के छन् त म प्लान बनाएर आउँछु, प्लान बनाएर के कहाँ के काम गर्नुपर्छ मेरो अफिसरहरूले बोल्नु छलफल गर्छु। हामी नतिजामुखी काम गर्ने, नतिजा जनताले अनुभूति हुने गरी चेन्ज भएको छैन त्यो गर्नलाई हामी निरन्तर रूपमा हामी छलफलमा छौँ, सोचिरहेछौँ, प्लानिङ गरिरहेछौँ अनि केही कमी कमजोर भयो त्यसलाई करेक्सन गर्ने र सम्पूर्ण मैले भन्छु मेरा यी केही 2 वर्षदेखिको समय मेरो सम्पूर्ण मेरो सोच विचार महानगर व्यवस्थित कसरी गर्ने भन्ने हिसाबमा म लागिरहेछु, सोचिरहेको हुन्छु। नर्मल्ली म 9-10 बन्न सक्छ, कहिले 10 पनि बज्छ, प्लानिङ गर्छु। अपरेसन म आफै फिल्डमा जान्छु, म कुर्सीमा भन्दा पनि बाहिर फिल्डमा रमाउन चाहन्छु। आफूले देखिन्छ नि, आफूले देखे त्यहीँ भन्न सहिलो हुन्छ र म आफै स्वयं फिल्डमा खटिँदाखेरि मेरा अफिसरहरू मेरा जवानहरूले पनि त्यो एक किसिमको चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरणा हुन्छ, उनीहरूलाई सहज हुन्छ। त्यस कारण म अब फिल्डमा नै जाने र फिल्डकै चाहिँ जे देखिन्छ के सुधार्न पर्ने हो तत्कालै चाहिँ एक्सनमा जानुपर्छ भन्ने हिसाबले महानगर प्रहरी बलको कन्ट्रोलमा र महानगरको चाहिँ कल सेन्टरमा दैनिक जस्ता हजारौँ सयौँ गुनासोहरू आउँछन्। 10-15 मिनटमा चाहिँ हामीले गुनासो चाहिँ फर्चेट गर्नुपर्छ भन्ने लाग्छ हामीलाई, जबकि जनताले महसुस गरौँ महानगरको चाहिँ काम कारवाही महानगर प्रहरी बलप्रति एक किसिमको विश्वास चाहिँ बढेको महसुस र बढ्नुपर्छ र विश्वास हुनुपर्छ, सुशासन छ भन्ने अनुभूति जनताले जुन दिन गर्नुहुन्छ त्यही दिन हामीलाई चाहिँ सफल भएको अनुभूति गर्छौँ हामी। मलाई त के लाग्छ भने म जब अब पहिला कस्तो महानगर प्रहरीले काम गर्थ्यो के गर्थ्यो म नेतृत्वमा थिएन, मैले त्यसको जवाफ दिने कुरो पनि भएन मलाई, तर मलाई खुसी लाग्छ। म नर्मली अहिले पनि एउटा जानै पनि वैवाहिक कार्यक्रममा म युनिफर्मै गएको थिएँ, युनिफर्मै गएको थिएँ। मेरो समय मेरो युनिफर्म खोल्दा त्यसपछि फेरि आएर लाउँदाको समय के हुन्छ म युनिफर्मै जाने गर्छु र जनतामा जाँदाखेरि एक किसिमको चाहिँ उत्साह माया प्रेम एउटा फोटोसँग खिचौँ होइन जुन किसिमको छ त्यही हो ऊर्जा मेरो, त्यो ऊर्जा चाहिँ मलाई कस्तो लाग्छ त्यही हो शक्ति जस्तो लाग्छ मलाई। जनविश्वास जनताले जाँदाखेरि चाहिँ हामीलाई सँगै बस्नु चिया खान अफर गर्नुहुन्छ, अब फोटो खिच्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, यो जनताप्रति विश्वास हो जस्तो लाग्छ र मलाई आनन्द महसुस हुन्छ यही नै हो। त्योभन्दा पनि जनताले चाहिँ हाम्रो काम कारवाहीमा सन्तुष्टि हुनुभयो भने त्यही हो ठुलो कुरा। हामी केही बन्नलाई म केही बन्छु भनेर बन्छ जस्तो लाग्दैन, आफ्नो काम कारवाहीले अटोमेटिक त्यो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। जनविश्वास र जनताले चाहिँ हामीप्रति जुन माया गर्नुहुन्छ महानगरभित्रको महानगर प्रहरीले सम्पादन गर्ने काममा जुन सुशासन कायम हुन्छ नि र खुसी हुनुहुन्छ नि त्यही हो हाम्रो एचिभमेन्ट भनेको, त्यही नै हो हाम्रो ऊर्जा। कानुन विपरीत हुने काम कारवाही महानगरले सम्पादन गर्ने काम कारवाहीमा अवरोध खडा गर्ने मान्छेहरूलाई म आतङ्क नै होला, तर महानगर सुव्यवस्थित हुनुपर्छ र महानगर सुधिरहेको छ र महानगरले चाहिँ सुशासन हुनुपर्छ भन्नेको लागि चाहिँ आतङ्क नहोला।
महानगर व्यवस्थित गर्ने सिलसिलामा हामीलाई असहयोग गर्ने तत्त्वहरूले भनेको हो जस्तो मलाई लाग्छ। म त के चाहन्छु भनेदेखि महानगर व्यवस्थित गर्ने सिलसिलामा हामीलाई सहयोग गर्नुहुन र अब आउने जेनेरेसनलाई हामीले भन्दा पनि हाम्रा छोराछोरीको भविष्यको लागि हामीले काम गर्नुपर्नेछ। त्यो आफ्ना छोराछोरीलाई सम्झेर अब हाम्रो छोराछोरीले कस्तो सहरको परिकल्पना गरिरहेछन् त्यो सम्झेर उहाँले सहयोग गर्नुभयो भने त्यसमा हामीलाई ठुलो सहयोग मिल्नेछ र सबैलाई सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।